सानो पर्दामा राता मकैका नामले चर्चित हास्य कलाकार किरण केसीले यस वर्ष पनि विगतका वर्षमा जस्तै आफ्नो जन्मदिनको अवसर पारेर नेपाली हास्य व्यङ्ग क्षेत्रमा योगदान पुर्याए बापत दुई स्रष्टालाई सम्मान गरेका छन्। असार 15 गते आयोजित स्वास्थ्य तथा शिक्षामा हास्य व्यङ्ग अन्तर्क्रिया तथा सम्मान 2072 नाम दिएको सो कार्यक्रममा व्यङ्ग्य पत्रकार एवं कार्टुनिस्ट दुर्गा बराल र हास्य कलाकार आनन्द थापालाई मधुकृष्ण श्रेष्ठ र हरिवंश आचार्यद्वारा जनही नगद 10,000 सहित तामपत्र प्रदान गरी सम्मानित गरियो। बरालको अनुपस्थितिमा भने उनका छोरा अजित बरालले सो सम्मान बुझेका थिए। सो कार्यक्रममा प्रमुख अतिथिका रूपमा महजोडी रहेका थिए। कलाकारहरू वसुन्धरा भूषाल, मनोज गजुरेल, शिवहरि पौडेल, दीपक राजगिरी, गायिका कोमल ओली लगायत विशेष अतिथिका रूपमा रहेको उक्त कार्यक्रमको उद्घाटन पनि पृथक रूपमा गरिएको थियो। कलाकारहरूको बाक्लो उपस्थिति रहेको सो अन्तर्क्रिया कार्यक्रममा हास्य विधाले स्वास्थ्य र शिक्षामा ठूलो भूमिका निभाउन सक्ने भन्दै उपस्थित सबैले हाँसेरै कार्यक्रमको उद्घाटन संयुक्त रूपमा गरेका थिए। आफ्नो 58 जन्मदिनको अवसरमा बोल्दै कार्यक्रमका आयोजक किरण केसीले हास्य विधाको महत्वबारे बताउँदै सम्मानित स्रष्टाहरूको नेपाली हास्य व्यङ्ग विधामा रहेको योगदानको बारे चर्चा गरेका थिए। प्रमुख अतिथि महजोडी लगायत अन्य उपस्थित विशेष अतिथिहरूले पनि सम्मानित स्रष्टाको योगदानको बारेमा प्रकाश पार्दै हास्य विधा र यसको उपयोगिताको बारे बताएका थिए। कार्यक्रमको अर्को रमाइलो पक्ष भनेको केसीलाई दिएको जन्मदिनको फरक शैलीको उपहार रहेको थियो। उपहारमा भुइँकटर, केरा, उखु, मेवा लगायतका फलफुलहरू रहेका थिए भने उनी पनि दङ्ग परी सो उपहारहरू लिँदै गरेका देखिए। कार्यक्रममै उपस्थित कलाकार सुरवीर पण्डितले स्वास्थ्य र शिक्षामा हास्य व्यङ्ग क्षेत्रको महत्त्वपूर्ण योगदान रहेको बताए। निश्चय पनि अब यो स्वास्थ्य र शिक्षामा हास्य व्यङ्गले एकदमै अहम भूमिका खेल्दछ। अब कोही व्यक्ति रोगी हुनुहुन्छ, तनावमा हुनुहुन्छ भने हास्यव्यङ्ग्य कार्यक्रम हेर्दाखेरि, हास्यव्यङ्ग्य कार्यक्रम सुन्दाखेरि ऊ रिलिफ हुन्छ। यसै गरी नेपाली चलचित्र आमा, मनको बाँध, कुमारी लगायत थुप्रै चलचित्र र टेलिसिरियलहरूमा हास्य कलाकारको भूमिका निभाइसकेका कार्यक्रममा सम्मानित आनन्द थापाले धेरै अगाडिदेखिको अपेक्षित सम्मान आजको दिनमा आएर पाउँदा खुसी व्यक्त गरे। यो सम्मान पनि आज मैले पाएको सम्मान पनि आजभन्दा 20 वर्ष पहिले पाउनु पर्ने, तैपनि आज आएर पाएँ, यसको लागि म खुसी नै छु। किरण केसीको सबै परिवारलाई सुख शान्ति मिलोस् भन्ने मेरो शुभकामना छ र उहाँको कला फल्दो फुल्दो होस्। यसै गरी केसीलाई उखु उपहार दिएकी कलाकार दिपाश्री निरौलाले हाँस्नु धेरै उपयुक्त रहेको बताइन्। वास्तवमै हास्य व्यङ्ग्य क्षेत्रमा धेरैजनाले भनिसक्नु भएको छ कि स्वास्थ्यमा एकदमै राम्रो हुनको लागि, खिलखिलाहट हुनको लागि, आफ्नो शरीर नै एकदमै ताजा रहनको लागि चाहिँ हाँस्नु एकदमै उपयुक्त छ। जीवनमा हाँसो बिनाको जीवन त जीवन नै हो, त्यो जीवनको अन्त्य नै हो जस्तो लाग्छ मलाई। शिक्षामा पनि त्यति नै विशेष जोड छ भनेर जुन हामीले कलाकारिता माध्यमबाट देखाइरहेछौँ, त्यस कारणले गर्दा पनि शिक्षा र स्वास्थ्य हाँस्य व्यङ्ग्यको लागि एकदमै उपयुक्त छ, एकदमै एकदमै हुनै पर्ने कुरा हो जस्तो लाग्छ। हास्य कलाकार किरण केसीको जन्मदिनलाई मौका छोपी गरिएको सो कार्यक्रमले नेपाली हास्य कलाकारहरूलाई जमघटको थलो त बनाइदिएको छ नै, साथै यस्ता अन्तर्क्रिया कार्यक्रम मार्फत भविष्यमा हास्य विधाकै समग्र हितकै लागि मार्ग प्रशस्त गर्नेछ भन्ने अपेक्षा हामीले गरेका छौँ।